आज लगानीकर्ताहरूले एकदमै कच्चा कामै नलाग्ने त्यो हामीलाई त्यो बच्चामा गुच्चा खेल्ने भने जस्तो त्यस्तो निर्णय लिए बिहान फर्स्ट आवरमा सेकेन्ड त्यसपछि सम्हालियो अब, अब, अब कतिपय साथीहरूले बेलुका मलाई एक दुईवटा मेसेज मैले पढ्न भ्याएको थिएँ बेलुका चाहिँ तपाईँको स्टाटस हेरेपछि हामीले बेचेनौँ त्यो त्यो गलत हो मैले स्टाटस लेखिदिएँ आज नलेखिदिएको भए उहाँले बेच्नुहुन्थ्यो होला कसैको पनि कुरामा भर पर्ने होइन भर केमा पर्ने त भन्दा आफ्नो निर्णयमा आफूले लिएको निर्णयमा तपाईँले भर परेर आफूले गरेको डिसिजन सही या गलत भन्ने कुरा आफैले आफैलाई इभ्यालुसन गर्नुभयो भने अरूले भनेको कुरालाई पनि डिफेन्स गर्न सकिन्छ हेर्नुहोस् यो पुँजी बजारमा सबै कमाउन आएका हुन् सबै स्वार्थी हुन्छन् कोही पनि बिना स्वार्थी हुँदैन म पनि स्वार्थी हौ मैले पनि भोलिका दिनमा कुनै एउटा स्टक चाहिँ मैले डिमान्डमा टन्न थुपारेर ल यो स्टक राम्रो छ भनेर मैले आएर क्लब हाउसमा भने तपाईँहरूले त्यसलाई एक्चुली क्रस चेक गर्नु होला मैले भन्ने बित्तिकै लाछाप लाएर किन्न जाने होइन मैले भनेको स्टक सही छ कि छैन त्यो कुराहरू यस्तो कुराहरू नबुझिकन चाहिँ पुँजी बजारमा टिक्न पनि सकिँदैन र बजार स्थिर पनि हुँदैन यो बजार अहिले त स्टक भन्दा पनि इन्डेक्स भोलाटायल भएको छ कि इन्डेक्स यति भोलाटायल भएको छ यो कुरै छोडौँ यो कुरा गर्दा चाहिँ अब सबैभन्दा ठुलो हतियार चाहिँ अध्ययन हो सुझबुझ हो जति अध्ययन गर्नुहुन्छ जति कुराहरू बुझ्नुहुन्छ त्यति तपाईँहरूलाई भोलिका दिनमा निर्णय लिन सजिलो हुन्छ अहिले मैले यति भने एउटा जुन कुरा भन्नुभयो यसमा चाहिँ मैले कम्पनीको सकेसँग नाम नलिन नै ना खोज्छु मैले सकेसँग कुनै कम्पनी राम्रो नराम्रो भनौँ भनेरै खोज्छु तर कतिपयले त कम्पनी हाम्रो क्लबमा मात्रै सोहेसा नलिउँ भनी अब सबै बाँकी सबै क्लबमा चाहिँ अब कम्पनीकै नाम त तोकेरै यो कम्पनी पुरै विज्ञापन गर्ने एउटा गर्ने पनि गर्नुहुन्छ होइन अनि मैले पनि हुन त त्यो नाम तोकेर भन्दा पनि त्यो एउटा भर्खर रेटिङ पनि आएको रेटिङ त्यो सबैलाई थाहा था भएकै था कुरा हो त्यो रेटिङ भनेको सबभन्दा कमजोर <णदड़ार> रेटिङ हो यसरी चाहिँ यो देखिएको छ यो छ अवस्था भनेर त्यो एउटा भन्नको लागि मात्रै अथवा त्यो एउटा बुझाउनको लागि चाहिँ त्यो भनेको त्यो किनभने पब्लिक इन्फर्मेसनै हो त्यो मेरो अब आफ्नो जजमेन्टको कुरा भन्दा पनि त्यो अब रेटिङै आएर त्यो आइसकेको कुरालाई चाहिँ मैले त्यो जानकारी चाहिँ दिएको होइन सकेसम्म म कम्पनी चाहिँ त्यसरी नगरो भन्ने नै सोचेको तर क्लब अवस्थामा मैले देख्छु अरू सबै क्लबले चाहिँ आफ्नो पुरै प्रचार गर्ने अर्थात् कतिले त यो किन यो बेच होइन यो नै गर भनेर मार्केट हाउमै गर्ने गरेको देखिएको छ होइन त्यसरी गर्नेलाई चाहिँ त्यो हुन त हामीले कुरा पनि उठाएको पहिला सेवनले नै केही गर्दैन हामीले चाहिँ अब त्यो उदाहरणलाई उदाहरणको मात्रै दिएको है त्यो कुराहरू चाहिँ विवेकजी मैले पनि लिन्छु स्टकको नाम चाहिँ नलिने होइन ना। तर कस्तो अवस्थामा लिन्छु भने जस्तो कोही पनि लगानीकर्ताहरू अथवा कसैले सेयर किन्नु भएको छ अनि मैले यो सेयर किने यो कम्पनी कस्तो हो भनेर सोध्नु भयो भने चाहिँ त्यसको इपिएस यति छ पि यति छ अथवा त्यसको फन्डामेन्टल कन्डिसन यस्तो छ अब के का लागि लिनु भएको भन्न गर्न सकियो तर एउटा विडम्बना के छ भने यहाँ चाहिँ हाम्रा नियमनकारी निकाय ओपन बुल छाडा छोडेका साँडे त्यसपछि सिक्ने सिकाउने नाममा युट्युबमा भिडियो बनाएर फलाना कम्पनीको यस्तो एस यसको टार्गेट यति जाने देखियो यसमा यो इन्डिकेटर लाउँदा यस्तो देखियो भन्ने त झन् विकृति पुरै नै फैलिएको छ तर नयाँ लगानीकर्ताहरूलाई सेयर शिक्षा दिने कुराहरू अथवा बजारमा पस्नु पर्भन्दा पहिला के सिक्ने पसेपछि के गर्ने इनकेस केही गरी गलत स्टक किनिएछ भने त्योबाट कसरी निस्किने यस्ता कुराहरू चाहिँ हामीले तिरेको कमिसनबाट सेवनले गर्नुपर्ने हो तर यहाँ त अहिले नियमनकारी निकाय छँदै छैन विवेकजीले भने जस्तो अब अरूले त ओपनमा के के भन्लान् कसो भन्लान् तर हामी चाहिँ सही बाटोमै हिँडौँ न अब गलत बाटोमा हिँड्छु म भिरमा गरै लड्छु म त्यो भिर भए पनि म त्यो भिर नागेर हिँड्छु भनेर कोही मूर्खले भन्छ भने त त्यसलाई राम राम भनेर बसौँ हामी परबाटै हेरेर तर अरूले जेसुकै गरोस् तर हामी चाहिँ सही बाटोमा हिँडौँ र हिँड्न पनि सिकाउँ त्यति हो विवेकजी मैले खासै आर्ग्यु गर्न खोजेको होइन मैले मनमा लागेको कुरा मैले सिधा भनिदिने बारी छ त्यही भएर धेरैले छुचो भन्छन् यही नै हो विवेक सर अलिकति म अलिकति थोरै जोड्न चाहे हजुरको कुरामा हजुरको कुरा नाइन्टी पर्सेन्ट एकदम सत प्रतिशत छ हजुरको कुरा एकदम करेक्ट छ तर हजुरको कुरा गर्दै गर्दा अलिकति मलाई थोरै कुरा चित्त बुझेन कस्तो भन्दाखेरि हजुरले यो जीवन विकास र महिला विकासलाई चाहिँ दाजु भयो है त्यो तपाईँलाई एकै मिनट मैले भन्नु खोजेको विवेकजी मैले उहाँलाई चाहिँ भनेरै तर है उहाँले अस्ति एउटा यस्तो नोटिस ल्याउनु भयो यस्तो नोटिस यस्तो तरिकाले भन्नुभयो होइन त्यो के अरे एउटा एबिसिडी कुनै ब्याङ्कले चाहिँ तेह्र पर्सेन्ट फिक्समा दिएको छ अथवा तेह्र पर्सेन्ट भन्नुभयो पछि त्यो त्यही ब्याङ्कको चाहिँ ब्रान्च म्यानेजरले मलाई म्यासेज गरेर यस्तो गुनासो पोख्नुभयो सर त्यो त्यो कुराले गर्दाखेरि चाहिँ मेरो ब्याङ्कको बददाम हो भनेर यस्तो गुनासो पोख्नु भएको छ मलाई म्यासेजमा यस्तो गलत तरिकाले डिफेन्स गर्नेहरूलाई चाहिँ म जसलाई सहयोग चाहिन्छ त्यसलाई म खुलेर ज्यान दिएर समर्थन गर्छु जसले गलत कुरा भ्रम फैलाउँछ त्यस्तो व्यक्तिहरूलाई म कहिले पनि राम्रो मान्दिनँ हजुर नवराज सर उहाँको कुरा थी थी। के थियो त्यो सम्म सुन्न पाएको भए पनि के त्यस्तो भ्रम अथवा के त्यस्तो कुरा थियो भने भन्न मैले लिन्थेँ होला ठिकै छ उहाँको केही कुरा छ भने कृपया मलाई मेसेज गर्नु होला है मैले त्यो कुरा केही मेरो गलत छ भने म अहिले फोरममा पनि त्यो कुरा प्रश्न ल अथवा यहाँलाई प्राइभेटली मात्रै भनेर हुन्छ भने यहाँलाई प्राइभेटली पनि भनौँ ल फोरमै भन्नुपर्ने केही कुरा त्यस्तो छ भने त्यो कारण मलाई त उहाँसँग चिन्ता छैन अब नवराज सरले त्यसरी भनेपछि ल ठिकै छ सरले नै होइन अस्ति हाम्रो हाम्रोबाटै चलाएको थियो क्यारे इन्भेस्टर फोरमबाटै चलाएको थियो क्यारे अनि एउटा कुनै ब्याङ्कले चाहिँ तेह्र पर्सेन्ट फिक्समा पैसा रा म राखिदिन्छु जति छ पैसा लिएर आइज भन्यो भनेर ब्याङ्ककै नाम तोकेर त्यसपछि परशुराम सर पनि आउनु आउनुभएको थियो एकछिनपछि अनि हामीले फेरि माथि लगेर परशुराम सरलाई पनि सोध्यौँ कि सर यस्तो हुनसक्छ त ब्याङ्कले तेह्र पर्सेन्ट दिनसक्छ त भन्दाखेरि परशुराम सरले पनि होइन यो दिनै सक्दैन यो नचाहिने कुरा यस्तो भ्रम फैलाउँदा चाहिँ सबैलाई कौतुहल त हुन्छ यो चाहिँ हुँदैन भने जस्तो कुरा गर्नुभयो अनि पछि मैले म्यासेज यसो हेरेको त त्यही ब्याङ्कको ब्रान्च म्यानेजर सुनिरहनु भएको रहेछ क्या तल उहाँले ह्यान्डरेज पनि गर्नुभएको रे अब हामीलाई त थाहा था हुँदैन याद गरिएन म्यासेज आएर रिक्वेस्टमा बसेको रहेछ अलिकति यस्तो यो पब्लिक फोरममा चाहिँ नजाने कुरा सोध्न आउने हो तर गलत भ्रम छर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई मैले केही कुरा जाने छैन भने मलाई त जाने छैन भन्नु मलाई त केही पनि लाज पनि लाग्दैन मलाई त नयाँ लगानीकर्ताहरूले कति धेरै कुरा सिकाइदिनुहुन्छ म त उहाँहरूलाई धन्यवाद नराज सर नमस्ते एउटा क्वेसन सर हजुरलाई आज एउटा हजुर गरौँ सर हुन्छ प्लिज राख्नुहोस् त्यो आज ट्रेडिङ टाइममा पनि हाम्रो यो फेसबुकहरू यताउता स्ट्याटसतिर यतिवटा हजुरको पनि स्ट्याटस देखेँ अरू एक दुईजना हाम्रो लगानीकर्ताहरूको पनि स्ट्याटसहरूले अलिकति तलकै मचायो सर त्यो विषयमा अलिकति हामीलाई लगानीकर्ताहरू नयाँ पुराना हामी जो छौँ अलिकति भनिदिनु होला होला नि हजुरले पनि त्यो धोती खुसीको के टाइपको एउटा स्ट्याटस हाल्नु भएको थियो तर त्यो चाहिँ तपाईँले पोजिटिभ वेमै लेख्नु भएको रहेछ पछि बुझेँ मैले फर्स्टमा त अरे नवराज सरले पनि यस्तो लेख्नु लेख्नुभएछ भनेर जस्तो गरेँ जस्तो गरेर हेरेँ पछि हेर्दाखेरि त हजुरको त्यो मैले भावना बुझेँ पोजिटिभ नै रहेछ भन्ने कुरा जुन कुराहरू आइरहेछन् सर अलिकति मार्केट हामी यस्तो प्यानिक अवस्थामा छौँ होइन तिन हजार बत्तिस सयदेखि लगानी गरेर मार्केट फर्किन्छ राम्रो हुन्छ भनेर आसमा नै बसिरहेका लगानीकर्ताको कुराहरू मनोविज्ञानसित खेल्ने खालको अथवा अलिकति मार्केटलाई नै म्युनिपुलेट गर्ने खालको त्यस्तो अभिव्यक्तिहरू दिँदाओर्दा त्यस्तो के छ सर हजुरको राय आजको यो हाम्रो आजको बजारको उतार चढाव मैले प्रमोसिंहजीलाई माथि छु विवेक सरले कोइसन लिन खोज्नु भएको भएर कोइसन लिनु होला विवेकजी म उहाँको जवाब दिन्छु पहिला प्रमोसिंहजी अघि मैले फाल्दिएँ तपाईँलाई म चाहिँ त्यो अस्तिको कुराबाट मलाई अझै रिस नमरे भएर है म फ्रेङ्कली भन्ने मान्छे ठिक छ त्यसमा त माइन्ड नगर्नु होला सिंह सर अब कुरो यस्तो हो हेर्नुहोस् है अब नेप्से घट्ने बढ्ने अब लगातार घटिरा अथवा ठुलो अङ्कले घटिरा धेरैले चाहिँ आदर्शका गफ दिने गरेको चार बाह्र पचिसक्यो भन्ने कुराहरू गरेको अथवा अन्य कुराहरू गरेको यो कुराहरू धेरै थियो र मैले मेरो फेसबुक स्टाटसमा चाहिँ मैले धेरै कुराहरू लेखे हुन्छु सायद त्यो फेसबुक मलाई मेरो स्टाटस सबै फलो गर्नेहरूले पनि धेरै कुराहरू बुझ्नुहुन्छ त्यसमा चाहिँ मैले बारम्बार भनेको थिएँ चार बाह्रको प्रेसर सकिएको छैन तर पहिलाको जसरी एग्रेसिभली नआउन सक्छ तर यो जुन अहिले यो पछि यो अहिले मौद्रिक नीति रिभाइज गर्छ र त्यसमा चाहिँ सम्बोधन गर्छ हामी सरकारलाई घुँडा टेका भनेर बगम फुसी गफ लाउने साथीहरूका पनि चाहिँ ब्याङ्कमा भाका नागिसकेका लोन पनि अब यो चाह सम्बोधन हुन्छ त्यसपछि हामी बरु अहिले हर्जना तिर्छौँ अहिले चाहिँ ताकेता नगर्दैन भनेर ब्याङ्कलाई हर्जना तिर्छु भनेर राखेकाहरू चाहिँ पेनिक भए किनकि ब्याङ्कले छोड्नेवाला भएन उनीहरूलाई जसरी हुन्छ बेच्नै पर्यो त्यो गर्दै गर्दा आजको दिनमा हामीले के बुझ्नुपर्छ भने हाम्रो नेपालको यो स्टक मार्केटमा हामी लगानीकर्ताहरूसँग पैसा नभएको होइन हामीसँग पैसा छ हामी पैसा हातमा राखेर बसेका छौँ तर नभएको चिज एउटै मात्र हो हामीलाई बजारप्रति भरोसा छैन हामीलाई एउटा कन्फिडेन्स छैन कि बजारमा छिर्नलाई आज छिर्यो एउटाले भन्छ अठार सयमा झर्छ अर्कोले भन्छ एघार सयबाट बढेर बत्तिस सय भएको बेलुन फुलेको यो बेलुन फुट्छ भनिदिन्छ अर्काले भन्छ उन्चालिस सय पुग्छ अर्काले भन्छ छ हजार पुग्छ कसको कुरा पत्याउने कसको कुरा नपत्याउने आज पनि भएको त त्यही हो आज तपाईँले जुन स्टार्टस अथवा जसले लेख्यो भन्ने कुरा गर्नुभयो म त्यो लेख्ने मान्छेलाई दोष दिन्न के त्यो लेख्ने मान्छे त उसलाई जे मन लाग्छ लेख्यो बाबा उसले त आफ्नो वालमा लेख्यो उसले आफ्नो फेसबुकमा लेख्यो उसले आफूले भ्रम छर्यो होला त्यो हेर्दाखेरि अथवा त्यो पत्याइदिने अथवा त्यो अरूले भनेको कुरालाई सर्लक्क मानिदिने मान्छेको गल्ती देख्छु नि त म मार्केट क्रास पहिला त क्रयास होइन शब्दको अर्थ के हो त्यो बुझ्नु पऱ्यो नि कहिले नेप्से कहिले क्रास हुन्छ कहिले कुनै दुनियाँमा हुन्छ नेप्से क्रास नेप्से क्रास हुनलाई देशको अर्थतन्त्र डामाडोल हुनुपर्छ यहाँ चाहिँ आर्थिक सङ्कट लाग्नुपर्छ र गभर्मेन्टले अब यो नेप्से भन्ने चाहिँ अब नराख्ने यहाँ लगानी गर्नु हुँदैन स्टक एक्सचेन्जै खारेज गरिदिउँ त्यो बेला हुन्छ नेप्से क्रास अर्थ नबुझिकन मान्छेलाई भ्रम छरेर के जसले ले लेख्यो नि त्यो लेख्ने मान्छेको गल्ती होइन उसले आफ्नो वालमा लेख्यो छोडिदिनुहोस् त्यसलाई हेर्नुहोस् मलाई त केही फरक परेन मैले त तुरुन्तै मैले मैले चाहिँ लेख्दाखेरि मैले के हेरेँ भने मैले तिन चारवटा कुराहरू हेरेँ मैले लेख्नुभन्दा अगाडि ले ले आ, यो त्यतिकै मन लागेर लेख्ने रमाइलोको लागि लेख्ने र भोलिका दिनमा आफूले लेखेको कुरालाई जवाफ पनि दिन सक्ने ले गरी लेख्ने ले कुरा ले ले कुरा त्यो कुरामा फरक पर्छ हेर्नुहोस् म के चाहन्छु मैले लेखेका कुराहरूमा मैले भोलि पनि जवाफ दिने ठाउँ रहोस् र मैले जवाफ दिन सकौँ तपाईँले भनेको कुरामा चाहिँ त्यो अलिकति एक दुईवटा शब्द किन असभ्य प्रयोग गरिदिनु भयो हो त्यो कुरा चाहिँ अहिले यो धर्का तान्नेहरू यति चाहिँ फेसन भएको छ चाहिने नचाहिने धर्का तान्दिएको छ टार्गेट देखाइदिएको दे छ फलानामा स्टप लस भनेको छ मिल्ने के केही पनि होइन मान्छेको प्रकृति हेर्नु पर्यो नि कुन अवस्थामा धर्काले काम गर्छ कुन अवस्थामा फन्डामेन्टल हेर्नुपर्छ कुन अवस्थामा दुइटै हेर्नुपर्छ यो सबै नलेज नलिकन अथवा एउटा लगानीकर्तालाई कुनै पनि स्टक सजेक्सन गर्नुभन्दा अगाडि उसका धेरै कुरा बुझ्नुपर्छ हामीले उसको लगानीको रणनीति के हो त तपाईँ डिभिडेन्ट खाने स्टक खोज्दै हुनुहुन्छ अनि हामीले धर्कामा हेरेर बुलिस भन्ने स्टक दिएर तपाईँलाई त्यो फसाउनु मिल्छ मिल्दैन नि त त्यही भएर कसले कहाँ के लेखो पढ्नुहोस् हेर्नुहोस् सबैका कुरा बुझ्नुहोस् तर क्रसचेक त गर्नु पऱ्यो नि त्यो स्टाटस आएको मलाई थाहा थिएन मैले मेरो स्टाटस हेर्नुहुन्छ भने नेप्से पचपन्न अङ्क तल झरेको थियो मैले स्टाटस लेख्दै गर्दा पचपन्न अङ्क तल झरेको थियो एकदमै रफ्तारमा झरेको थियो मैले सिधै लेखेको थिएँ कि चौबिस सय असीको धर्केहरूले चौबिस सय असी पछि बान्स ब्याक हुन्छ भनेको थिएँ त्यो धोती खुस्कियो तर नेप्से फर्किन्छ है अन्तिममा रातो देखिए हरियो देख्न पाइएला नपाइएला तर नेप्से चाहिँ फर्किन्छ भनेर मैले लेखेको थिएँ त्यो मैले किन लेखेको थिएँ भने त्यो लेख्नुभन्दा अगाडि मैले धेरै कुराहरू हेरेको थिएँ मैले त्यतिकै यो मनमा आ लाग्यो लेखिदिइहालेँ होइन मैले फोर सिट चेक गरेँ अघि पनि भने मैले फोर सिट हेरेँ मैले त्यसपछि नेप्सेमा चारवटा पाँचवटा स्टकको चाहिँ मैले हेर्दा मार्केट डेप्थ हेर्दाखेरि जतिमा माग्यो त्यतिमा हालिदिइरहेछ जतिमा माग्यो त्यतिमा हालिदिइरहेछ बार्गेनिङ भन्ने त छँदै छैन भनेपछि त्यो चाहिँ छिडेक रूपमा घटाउनको लागि नै त्यो गरेको हो एकदम घटाउन लागि परेका छन् भनेपछि पक्कै पनि यो अवस्था रहँदैन भनेर मैले बजार फर्किन्छ भनेर लेखेको थिएँ मैले लेखेर फर्केको चाहिँ होइन है मलाई ले ले जे लागेको थियो मैले आफूले लागेको कुरा लेख्या हो त्यो मिल्यो र अर्कोले के लेख्यो अर्कोले के लेख्यो मलाई त फरकै परेन अर्कोले नेप्से क्रास हुन्छ भनेर लेखे पनि कहाँबाट हुन्छ क्रयास कसरी हुन्छ क्रयास त्यसको आधारहरू दिनु पर्यो नि त हो म जस्ता मान्छेले चाहिँ आधार खोजेर हामी आफ्नो निर्णय लिन्छौँ तर धेरै साथीहरू चाहिँ ला फलाना सरले लेख्नु लेख्नुभयो अब त सिद्धो त्यो गलत हो कसैको पनि कुरा मान्नु हुँदैन सुन्नु चाहिँ पर्छ सबैको अनि हामीले फिल्टर गर्नुपर्छ त्यही भएर हामी मानव हौ हामीलाई एकदम मानव बुद्धिमानी मान्छे भन्छौँ हामी त्यो हामीलाई बुद्धि चाहिँ किन दिएको त भन्दा फिल्टर गर्ने के राम्रा कुरा लिन नराम्रा कुरा फाल्नको लागि चाहिँ हामी मानव बनेका हौ यति भन्छु मैले धेरै नबोलाऊ होला अरू साथीहरूलाई विवेकजी प्रमिसिङको क्वेसन लिनुहोस् न होइन नवराज सर म हजुरलाई नै भन्छु सुन्नुहोस् यस्तो छ मार्केटमा जसले एकदम रियालिटी कुरा गर्छ त्यसको चाहिँ कुरा फेक हुन्छ है जसले फेक कुरा कुरा चाहिँ रियल हुन्छ कसरी भन्दाखेरि कुनै पनि मैले प्रसङ्गमा आफ्नो पर्सनालिटी मेरो लिगली होला त्यो मैले कुनै पनि पर्सिबाट म त्यो कुरा चाहिँ एक्सेप्ट गरेर त्यो कुरा चाहिँ मैले रियल माने भनेपछि तपाईँको त्यो रियल नआउनु पनि सक्छ तपाईँले कुनै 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 पनि कुरा गर्दाखेरि मानव तपाईँले कुनै रियल कुरा गर्नुभएको छ त्यो मेरो लागि फेक पनि हुनसक्छ र कुनै पनि कुरा मैले जो रियल मेरो पर्सिबाट म गरिरहेको छु त्यो पब्लिकमा मैले सेयर त्यो कुरा सेयर गरेँ भने तपाईँलाई जब तपाईँलाई या तपाईँ लगायत पब्लिकलाई चाहिँ त्यो कुरा फेक पनि हुनसक्छ त्यो कुरा चाहिँ तपाईँले मान्नुहोस् या नमानुहोस् त्यो तपाईँको आफ्नो पर्सिबाट तपाईँले सोध्नुहोस् तपाईँले कुनै पनि कुराहरू गर्दा चाहिँ सबै फर्ममा भएको चाहिँ सही लाग्दैन र मैले पनि कुनै कुराहरू गरेँलाई पहिला त्यो मेरो एक्सपेक्टबाट त्यो कुरा एकदम रियल कुरा हो तर तपाईँलाई त्यो कुरा रियल लागेन त्यो सबैमा चाहिँ त्यो लागु हुँदैन तपाईँ नवराचर लगायत कुनै पनि भएन त्यो त्यो चाहिँ कुरा अर्को एकछिन है Uh, मा के मात्रै मैले राख्न चाहेँ भने यहाँको कुनै कुरा छ जस्तो यो इस्युमा डिस्कसन छ भने त्यो राख्नु होला है हामीले फेरि छलफुल अहिले कुरा फेरि नगरौँ डिस्कसन गर्दै गर्नु लामो जान्छ यो कुराहरू जस्तो अघि केही कुरा भन्दै हुनुहुन्थ्यो कुनै कुरामा अथवा यो पोइन्टमा नै कुनै कुरा छ कुनै कुरा जस्तो नवरासले भन्नुभयो यहाँको त्यो इन्ट्रेस्टेड कुरा गलत लाग्यो भनेर उहाँले पोस्ट पोस्ट भयो तेह्र पर्सेन्ट हुन सक्दैन भन्ने कुरा भन्नुभयो त्यसरी कुनै इस्युमा छ भने भन्नु होला होइन अरू ओपिनियन भन्दा पनि ठ्याक्कै यो इस्यु चाहिँ अथवा यो कुरा चाहिँ भएन अथवा यो कुरा चाहिँ ठिक लाग्यो

कहिले पनि म मार्केटदेखि चाहिँ आउट चाहिँ भएको छैन एउटा चाहिँ तपाईँले मान्नुहोस् न नभनुहोस् त आफ्नो कन्फिडेन्स तपाईँको त्यो व्यक्तिगत सिद्धान्त भयो तर कुनै व्यक्तिले चाहिँ मार्केट बनाएर रियल कुराहरू चाहिँ एकचोटि जो ग्राउन्डमा भइरहेको छ त्यो कुरा चाहिँ सबैलाई एकचोटि सेयर गर्दाखेरि चाहिँ त्यो कुरा तपाईँलाई नराम्रो लाग्छ भने चाहिँ तपाईँ आफ्नो तपाईँको नराम्रो मान्नुहोस् त्यो कुरा सबैमा लागु हुँदैन नप्रचार सर हेर्नुहोस् तपाईँको त्यो कुरा लागु हुनुहुँदैन होला विवेक सरकारकोमा त्यो कुरा लागु हुँदैन होला महेशमा लागु हुँदैन होला तर जनक सरको अनुसार अलिक पहिला कुरा हो सर त्यो छोडिदिनुहोस् विवेक सरले भन्नुभयो जो जीवन विकास र महिला विकास भन्नुभयो उहाँको यसो उहाँले नेटवर्क हेर्नुहोस् उहाँको जो भन्नुभयो उहाँको यसको सेयर चाहिँ कम छ यसको सेयर चाहिँ बढी छ भनेर नेटवर्स हेरे अनुसार त्यसको डिफ्रेन्ट क्यापेसिटी तपाईँको महिलाभन्दा जीवनको बढी देखिन्छ हजुरले कसरी क्यालकुलेट गर्नुभयो यति मलाई जानु खोजेको थ्याङ्क यू हजुर धन्यवाद प्रमीण सिंहजी मैले त्यति बेला नै भनेको थिएँ मैले डिभिडेन्ट क्यापासिटी पनि भने मैले इपिएस पनि भने इपिएस पनि जीवन विकासकै बढी छ एक सय बाह्र छ भने महिलाको झन् कम छ बयानब्बे छ होइन मैले कुनै सही कुन राम्रो कुन नराम्रो भन्ने भइनँ जुन फ्याक्ट कुरा हो त्यहाँ मात्रै भने होइन जीवन विकास इपिएस महिलाभन्दा बढी छ महिलाको बयानब्बे छ भने जीवन विकास एक सय बाह्र छ होइन तर त्यो भइकन पनि यहाँको जीवन विकास चाहिँ यहाँको अस्तिसम्म जस्तो महिलाको बुक क्लोज नहुँदासम्म मैले बुक क्लोज भएपछि पनि महिला अठतिस सयमा छैन बुक क्लोज नहुँदाखेरि त्रिपन्न चौवन्न सयमा थियो होइन भने जीवन विकास त्रिचालिस सय चौलिस सयमा थियो होइन भनेपछि इपिएस बढी हुँदा पनि नेटवर्क अझै हल्का बढी हुँदा पनि जीवन विकास किन कम भयो त मूल्य भन्दाखेरि चाहिँ यसको सेयर पुँजी जुन छ यसको चाहिँ क्यापिटलाइजेसन जुन छ यो महिलाको भन्दा छ गुना बढी छ यो चाहिँ फ्याक्चुअल कुरा नै हो होइन यस्तै गर्दा पनि मुख्य रोल खेलेको हो कि जस्तो मलाई लागेको भनेर मैले भने त्यो कुरा मात्रै भनेको यसको जस्तो नम्बर अफ सेयर महिलाको चाहिँ आइपिओ तिन लाखवटा आएको थियो तिन लाखवटा सेयर छन् महिलाको आइपिओ चाहिँ भने जीवन विकासको चाहिँ अठार लाख सेयर चाहिँ आइपिओ आएको आए थियो भनेपछि महिलालाई दुबईको प्राइस उति उति वरिपरि छ भने मानौ पाँच हजारको वरिपरि छ भने महिलाको भन्दा जीवन विकासको सप्लाई चाहिँ छ गुना बढी आउने देखिन्छ जेनरली हेर्दाखेरि अथवा जीवन विकासलाई प्ले गर्दाखेरि यहाँको छ गुना बढी पैसा चाहियो महिलालाई कम भए पनि भयो होइन त्यसरी त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति जुन कम्पनीको कम क्यापिटलाइजेसन हुने गर्छ जुन कम्पनीको लो क्याप हुने गर्छ त्यो कम्पनी अलिकति बढी प्रिमियममा ट्रेड हुने गर्छन् भनेर चाहिँ मैले त्यो कुरा चाहिँ राखेको त्यो पनि एउटा फ्याक्टर हो सुन्नुहोस् हजुरलाई म जोड्न चाहे यस्तो छ विवेक सर जो हजुरले भन्नुभयो चाहिँ महिलाको बारेमा चाहिँ तपाईँको मार्केट चाहिँ बढेको थियो है त्यो हजुरले हजुरको कुरा मैले नाइन्टी पर्सेन्ट हजुर मैले फलो गरेँ तर बिचमा मैले कस्तो भन्न चाहे भन्दाखेरि जो तपाईँको महिलाको जो डिभिडेन्ट घोषणा गरेको थियो त्यो बेलामा तपाईँको मार्केट तपाईँको अपटेनमै थियो त्यस कारणले गर्दा चाहिँ महिलाको प्राइस अलिकति चाहिँ हाइज्याक भएको हो त्यसमा चाहिँ जीवन विकासको पनि त्यो बेलामा यदि प्राइस के अरे बोनस घोषणा गरेको भइदियो भइदिए त्यो प्राइज तपाईँको मिनिमा भएर हाइजेक हुन्थ्यो त्यसमा चाहिँ तपाईँले भन्नुभयो त्यो कुरा चाहिँ एकदम मैले चाहिँ मानेन सर है किन भन्दाखेरि मैले लामो गएन मलाई छोटो टुङ्गिया मात्रै यहाँले हिस्ट्री हेर्नु होला महिलाले डिभिडेन्ड घोषणा गर्नुभन्दा अगाडिदेखि नै महिलाको जीवन विकासभन्दा बढी थियो प्राइस होइन जस्तो जीवन विकास कम हुँदा महिलाको बढी थियो त्यो हिस्ट्री हामी छलफल गरौँला त्यसमा छुट्टै छलफल गरौँला अरूहरू पनि धेरै उदाहरण छन् जुनको चाहिँ कम क्याप भएपछि जस्तो अहिले ब्याङ्क किन बन्न सकेन त भन्दाखेरि ब्याङ्कहरू अब थोरै बढ्ने बित्तिकै सेलर आइहाल्छन् क्यापिटलाइजेसनले जे भयो भने तपाईँ यति बुझ्नुहोस् कि जसले पनि त्यो बुझ्दा हुन्छ क्यापिटलाइजेसनले बढी रोल प्ले गर्छ क्यापिटलाइजेसनले बढी क्याप भयो भने चाहिँ बढी सप्लाई आउँछ त्यसले गर्दा प्राइस बढ्न चाहिँ अलिकति गाह्रो हुन्छ अथवा सप्लाई बढी आउँछ पैसा धेरै चाहिन्छ भन्ने कुरा हो त्यति चाहिँ त्यो सबैलाई था थाहा भएकै कुरा हो त्यसमा पनि धेरै डिस्कस गर्नुपर्छ जस्तो लाग्दैन मलाई त्यति चाहिँ मैले राख्न चाहेँ है त त्यसमा त बिमा चाहिँ नहोला कसैको त्यो कम क्याप भयो भने अलिकति बढी प्राइस मुभमेन्ट हुन सजिलो हुन्छ बढाउनु सजिलो हुन्छ र होइन बढी क्यापमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो सबैलाई थाहा भएकै कुरा हो है त्यही मात्रै राखेको मैले अरू केही पनि होइन है सानो उदाहरण दिएर त्यो मात्र राखेको मैले हस् हुन्छ जनक सर हजुरले गर्दै मोटिटेसन गर्दै गर्नु होला हामीसँग अनुसार जे पनि हुनुहुन्छ मैले हाम्रो त करिब साढे दुई घन्टे उनलाई कार्यक्रम चलाउनु लागेको है अब कतिलाई खाना पनि खानु पनि होला अब बेलैमा यहाँले के गर्नु होला भने मेरो विचार पनि के छ भने क्लब हाउसमा धेरै सुन्नेभन्दा धेरै छलफल सुन्ने अनेक सुन्नभन्दा चाहिँ यहाँले के गर्नु होला भने यो फन्डामेन्टल जुनले कुराहरू भने होइन इपिएस भनेको के हो पी पिडिएससी भनेको के हो यो अध्ययन गर्नु होला बरु यहाँहरूले अनि यो सम्बन्धी चाहिँ पुरै कम्पनीको रिपोर्टहरू पढ्ने बानीमा सक्नु होला अध्ययनतिर लाग्नु होला अहिले त मान्छेको बानी के भएको छ भने बिग्रेर सब त्यो ग्रुपहरू जोइन गर्ने यहाँको चाहिँ यसको यति राइट आउँछ यसको यति बोनस आउँछ यसको यो हल्ला भन्ने मात्रै गरेर पुरै त्यो भएको भनेको यहाँको चाहिँ पुरै अरूको म्यानिपुलेसन भएको मात्रै हो है यहाँलाई अलिअलि मार्केटमा त्यो दुनियाँ हल्ला फैलाइरहेको हुन्छ यहाँलाई फसाउने जुन टोपी लाउने भनिन्छ त्यो भनेको चाहिँ त्यस्तो टोपी लाउने नै हो जब यहाँले आफै एनालाइसिस गरेर कुन कम्पनी ठिक छ कुन कम्पनी के छ होइन मैले कसरी गर्ने भन्ने कुरा पनि भर्खरै त्यति बेला भनिने पुरै लामो कुराहरू सबै भन्ने कसरी ध्यान दिने के गर्ने भन्ने कुराहरू यहाँले क्लब हसमा मात्रै धेरै सुन्ने भन्दा पनि अध्ययनतिर आफ्नो अध्ययनतिर बढी लाग्नु होला बरु बरु क्लबस बन्दै गरेर गरे पनि भयो तर आफ्नो अध्ययनतिर लाग्नु होला केही क्वेरीहरू भयो केही समस्या भए केही कुरा सोध्नुपर्ने भए चाहिँ बरु त्यो त्यो कुराहरू चाहिँ सोध्नु होला तर धेरै समय क्लबस मात्रै एकदम घन्टौँ बसिराख्दाखेरि चाहिँ अलिकति मेन्टली पनि आफूलाई झन् समस्या हुन्छ जस्तो लाग्छ है मलाई पनि बेलैमा खानाहरू खानु होला यो क्लब पनि मेरो विचारमा अलिकति अब कन्क्लुजन चाहिँ ठिक हुन्छ जस्तो लाग्छ अथवा यहाँहरू चलाउनु भए म चाहिँ एकछिनमा निस्कनु पर्ला हजुर के गर्ने सर अरू अरू सरहरू हुनुहुन्छ मेस सर हुनुहुन्छ हुनुहुन्छ हुनु सबैजना हुनुहुन्छ मैले त्यति मात्रै भन्न चाहे कसैलाई म प्रति नै केही क्वरीहरू छ केही छ भने किनभने म आएको पनि करिब साढे दुई घन्टा भयो आज धेरै पछि आएँ होइन कतिलाई खाना पनि खानु कुनै होला के होला अब कसैको केही क्वेरीहरू जस्तै हेमन्त सर पनि अहिले आउनुभएको छ हेमन्त सरको पनि केही कुराहरू होला अघि भन्न <coughs> गाह्रो भयो अथवा केही कार्यक्रममा सो भन्नुभएको थियो हेमन्त सरको पनि कुराहरू सुनाऊ सबैजना हुनुहुन्छ म प्रति नै केही क्वेसन लक्षित छन् भने यहाँले मेसेज पनि गर्न सक्नुहुन्छ अरू फेसबुक इन्स्टाग्राममा गर्न सक्नुहुन्छ त्यति मात्रै राखेँ यहाँले कार्यक्रम चलाउँदा हुन्छ है तर अध्ययनमा ध्यान दिनुहुन्छ हजुर सर राख्नुहोस् जस्तो हामीले टाइटलमा राखेका छौँ नि नेप्से छलफल आजको बजारको उतार चरा र अब के भन्ने उसमा हामी अहिले जति पनि हामी छलफल गऱ्यौँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा एउटै व्यक्ति प्रायःजसो हामी बोलिरहँदा प्राय जसो बोल्ने नयाँ कुराहरू पनि केही हुँदैन तिनै पहिले बोलेकै कुराहरू चाहेर पनि नचाहेर पनि दोहोरिरहेका हुन्छन् कहिलेकाहीँ तिनै एउटै कुराहरू सुनिरहँदाखेरि अलिकता मनोटनस पनि भएको हुनसक्छ र माथि जसरी हामीले टाइटल लेखिरहेछौँ त्यस्तै गरेर चाहिँ अब के गर्ने अथवा आज चाहिँ बजार फर्किनुको पछाडिको कारण के थियो होला भनेर केही चाहिँ पोजिटिभ कुराहरू के जस्तो मलाई लागेको मैले केही दिन अगाडि पनि मैले महेश्वरले सञ्चालन गर्नुभएको उसमा मैले बोलेको थिएँ केही कुराहरू जस्तो कस्तो भन्दा नेपाल सरकारले सुन र यो चाँदीहरूको आयातमा चाहिँ जुन प्रतिबन्ध लगाएको थियो त्यो प्रतिबन्ध लगाउँदाखेरि चाहिँ हुन्डी कारोबारीमा चाहिँ एकदमै कमी आएको र त्यसलाई चाहिँ फर्मल च्यानलबाट ब्याङ्किङ च्यानलबाट चाहिँ अब आउन सक्छ है भन्ने कुरा बोलेको थिएँ र अहिले र अब आज पनि न्युज हेर्दाखेरि चाहिँ ब्याङ्किङ च्यानलमा चाहिँ अलिकति डिपोजिट बढेको कुराहरू आइराखेको छ त्यसपछि विदेशी मुद्राको सञ्चित बढेको छ कमसेकम यस्तै पोजिटिभ कुराहरूलाई पनि अलिकति सेयर गरेर बजार घटेकैले बढेको हो भन्ने मात्र नभएर केही यस्ता कुराहरूलाई पनि छलफल गरेर योसँग जानकार विज्ञ सरहरू पनि हुनुहुन्छ तल उहाँहरूलाई बोलाएर यो किसिमको कुराहरू सुन्न पाइयो भने अझ राम्रो हुन्थ्यो कि भनेर मैले चाहिँ यति सुझाव दिन चाहेँ है धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू सर हेमन्त सर हुनुहुन्छ यहाँ मस्तेरी म अघि एउटा काममा थिएँ त्यो हुँदाखेरि कुरा गर्न पाएन बिच बिचमा अलिअलि सुन्न त सुन्न पाएँ तर सबैजना बोलेको सुन्न पाएन अब यहाँ इस्यु चाहिँ रहेछ चा, आजको बजारको उतार चढाव र अब, अब के भन्ने कुरामा सायद फोरम चाहिँ फरक थियो क्यार हिजो एउटा फोरममा मैले बोलाए पनि थिएँ सायद यही फोरममा हो अथवा अर्को कुनैमा हो कसो भने जब इन्भेस्टरहरूमा अलिकति पेनिकनेस अथवा त्यो खालको इन्भाइरोमेन्ट देखिन्छ भनेको जेनरल इन्भेस्टर है म इन्स्टिट्युसनल इन्भेस्टर अथवा एसेट्स क्यारेक्टरिस्टिक्स राम्रोसँग जानेको बाहेकको भनौँ है त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला एसेट्स क्यारेक्टरिस्टिक्स सबै जानेको त कोही पनि हुँदैन सबै जानेको हुने हो भने उसले इन्ट्रेन्सिक भ्यालु नै पत्ता लगाउन सक्यो द्याट इज नेभर अब्जर्भेबल भन्छौँ हामी फाइनेन्समा पढ्नेहरूले भनेपछि जुन कुरा पत्तै लाग्दैन त्यो कुरा जान्ने मान्छे भन्ने त सायदै सबै हुँदै कोही पनि हुँदैन तर पनि कमसेकम कम एसेट्सको क्यारेक्टरिस्टिक्सलाई राम्रोसँग पढ्न सक्ने र मार्केटलाई मार्केट, मार्केट बिहेभियर भनेको माइक्रो इकोनोमिक र माइक्रो इकोनोमिक इन्डिकेटरहरूलाई सही तरिकाले विश्लेषण गर्न मध्येबाट यदि पेनिकनेसको इन्भाइरोमेन्ट देखियो भने त्यो भनेको मार्केट सिफ्ट हुन नजिकमा पुगेको अवस्था हो भनेर हामी बुझ्न सक्छौँ भन्ने हिसाबले हेरेका थिए मैले हिजो त्यो कुरा सेयर गरेका थिएँ र अर्को कुरा चाहिँ बिस्तारै अहिले जुन मोनिट्री पोलिसी आएको थियो त्यस पछाडि आएका जुन डाइरेक्टिभहरू थिए त्यसले बिस्तारै काम गर्न लाग हो कि अथवा केही सिग्नल दिन लाग हो कि भन्ने खालको चाहिँ डेटा चाहिँ आउन थालेको छ त्यो कारणले चाहिँ बजार चाहिँ अब अलिकति एउटा मुभमेन्ट लिन्छ जस्तो मलाई लाग लाग्छ अलिकति धेरै नै घटाएको थियो र चाहिँ हामी लगानीकर्ताहरूले अलिक नजिकबाट पर्छ भन्छु मैले यो राम्रो हो मैले भन्न खोज्या होइन तर नजिक पनि जस्तो शुक्रबारको डेटा हेर्दाखेरि चार अर्बले डिपोजिट बढाएको थियो भने अहिले आइतबारको डेटा हेर्दाखेरि आइतबार चाहिँ टोटल डिपोजिट करिब करिब दुई अर्बले बढेको छ तर आ, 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 लोन चाहिँ तिन अर्बले बढेको छ हामी यसरी हेर्दा ब्याङ्कहरू प्रेसरमा छन् तर ब्याङ्कहरू स्किल एग्रेसिभ लेन्डिङमा छन् है भनेको लेन्डिङ बढिरहेको छ भनेको मार्केटमा चाहिँ जुन मनी सप्लाई एडिसनल दिइरहेको छ त्यो एडिसनल मनी सप्लाईले क्रेडिट क्रिएसनमा काम गरिरहेको छ यसले पछि असर आउला त्यो एउटा पाटो छ तर यसले काम गरिरहेको छ है भनेर हामी लगानीकर्ताले बुझ्नुपर्छ जुन अहिलेको समस्या जुन क्रेडिट क्रन्च सँगसँगै लिक्विडिटी पनि क्रन्च देखियो यो इस्युलाई चाहिँ एड्रेस हुन थालेको छ है भन्ने हिसाबले चाहिँ हामी देख्न सक्छौँ सँगसँगै अहिले हेर्ने हो भने ब्याङ्कहरू एग्रेसिभ अब एग्रेसिभ त नबनौँ तर पनि डिपोजिट जसरी बढाएको छ त्यो त्यही रेसियोमा अथवा त्यसको वरिपरि चाहिँ ल्यान्डिङ बढाउने काम गरिरहेछन् त्यसको मतलब के हुनसक्छ फ्युचरमा अरू लिक्विडिटी आउँछ है उनीहरूको एक्सपेक्टेसन्स ब्याङ्कर्सको एक्सपेक्टेसन के हो जस्तो लाग्छ भने यो अवस्थामा पनि लेन्डिङलाई अलिकति त्यही अनुसार लिएर जानुको पछाडि अब बिस्तारै लिक्विडिटी इज हुन्छ र त्यसले मनी सप्लाई बढाउँछ र सिग्निफिकेन्टली डिपोजिट आउँछ भन्ने खालको उनीहरूको एक्सपेक्टेसन हो जस्तो मलाई लाग्छ छा मला लाग यो हिसाबले चाहिँ बजार अलिकति उतार चढावका बिच पनि केही माथि जाने अवस्थामा चाहिँ छ जस्तो मलाई लाग्छ हुन अब सधैँ एउटै कुरा दोहोऱ्याएर बोलिराख्नु पनि त्यति राम्रो हुँदैन मेरो बुझाइ चाहिँ अहिले बजार योभन्दा तल जान्छ जानुपर्छ भन्ने जस्तो मलाई लाग्दैन तर लगानीकर्ताहरू चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्छ है किनभने बजार एउटा लेभलमा छ त्यो लेभल भनेको अहिले अहिले त अब त्यस्तो डराउनु पर्ने लेभल त होइन तर यसको मतलब चाहिँ एकदम अस्वाभाविक रूपले बजार बढ्छ चार हजार पुग्छ पाँच हजार पुग्छ भन्ने खालको कुराहरूमा चाहिँ मेरो सहमति हुन सकेको छैन अहिलेसम्म म त्यो कुरामा आफू चाहिँ आन्तरिक हिसाबले चाहिँ त्यो विषयमा म सहमत हुन सकेका छैन तर बजार चाहिँ अहिलेको अवस्थामा रहन चा, रहन्छ रहनुपर्छ अथवा योभन्दा तल जान्छ भन्नेहरूको कुरामा पनि म कतै पनि कुनै पनि एङ्गलबाट त्यो कुरामा सहमति जनाउन सक्ने अवस्थामा चाहिँ म आफ्नो पर्सनल ओपिनियन चाहिँ सहमति जनाउन सक्ने अवस्थामा छैन हेरौँ केही समयमा बजारले एउटा गति लिन्छ जस्तो लाग्छ अहिलेको अहिलेको समस्या भनेको हामी जहाँसुकै जति कुराहरू घुमाए पनि जे गरे पनि अल्टिमेट चुरो भनेको चाहिँ फिजिकल अथोरिटी र मन्ट्रियल अथोरिटी बिचको कोल्ड वार हो त्योभन्दा अरू केही पनि होइन अब यसमा चाहिँ एउटा सहज निकास आएन भने इकोनोमीमा चाहिँ डेड वेट लस क्रिएट हुन्छ क्रिएट भइसकेको छ अब योभन्दा बढी बढाउन चाहिँ फिजिकल अथोरिटी र मन्ट्रियल अथोरिटी कोल्ड वारमा अब लम्ब्याउनु हुँदैन भन्ने चाहिँ मेरो पर्सनल ओपिनियन हो अरू चाहिँ अरू चाहिँ इकोनोमिक इन्डिकेटरहरू सबै राम्रो छ नराम्रो त्यस्तो केही पनि छैन अलिकति इम्पोर्ट बढेको हो इम्पोर्ट बढ्न आवश्यक पनि थियो किनभने हामी लामो समयदेखि कन्जम्सन गर्न पाएको थिएनौँ केही लग्जरियस प्रडक्टमा इम्पोर्ट बढ्यो त्यो चाहिँ अब फिनान्सियल जुन अर्निङ डिस्ट्रिब्युसन चाहिँ ब्यालेन्स नभएको कन्डिसनमा जहिले पनि हुन्छ या त लाइफ स्ट्यान्डर्डै ओभरअल बढेर लग्जरियस प्रडक्टको डिमान्ड बढ्छ या त अर्निङ डिस्ट्रिब्युसन ब्यालेन्समा भएन प्यारलल्ली भएन भने हुन्छ त्यो इस्युको कारणले भए हो त्यसलाई चाहिँ मन्ट्री टुल्सले र फिजिकल टुल्सले कन्ट्रोल गर्न सकिने अवस्थामा छ इकोनोमी ब्यालेन्समा छ अहिले हेर्दाखेरि जति हल्ला गरे अनुसार इकोनोमी तहस नहस पनि भएको छैन अथवा समस्यामा पनि छैन हामी एकदम कम्फर्टेबल जोनमा छौँ तर मिसम्यानेज चाहिँ केही हदसम्म भएको हो त्यसमा फिजिकल अथोरिटी र मन्ट्री अथोरिटी चनाएको छ र त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्छ भन्ने मेरो बढोस् भन्ने मेरो कामना पनि भयो र बढ्छ भन्ने कुरामा चाहिँ किनभने त्यो बाहेकको अर्को अप्सन पनि छैन तसर्थ चाहिँ हामी हतास भइहाल्नु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ बजारमा पोजिटिभै देखिन्छ होला केही समय हस् थ्याङ्क यू यू हेमन्त सर आफ्ना अमूल्य कुराहरू राख्नुभयो अब ओमनाथ सर हुनुहुन्छ यहाँ हजुर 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 सर हजुरका केही जिज्ञासा अथवा माथि नदोरीका केही कुराहरू छन् भने माथि आइसकेका बाहेक अन्य केही कुराहरू छन् भने मार्केटका बारेमा अथवा केही नयाँ कुराहरू नयाँ न्युजहरू छन् भने केही यहाँहरूले यहाँले राख्न सक्नुहुन्छ मेरो एउटा है यो कस्तो भन्दा अहिले ब्याङ्कहरूले जसरी डिपोजिट बढेको तुलनामा चाहिँ उनीहरूले जसरी लगानीहरू बढाइरहेका छन् नि त्यो देख्दा कस्तो लाग्छ भन्दा सायद आगामी दिनमा यो बढ्दो यो ओमिक्रोन होस् अथवा अन्य कुनै उसले गर्दाखेरि फेरि अवस्था चाहिँ असहज हुन्छ हाम्रो चा, चाहिँ लगानी हुँदैन कि भन्ने कता कता भए पनि उनीहरूमा भएर अनि उनीहरूले सकेभन्दा बढी चाहिँ अहिले नै आ, लगानी गर्न पाए हुन्थ्यो भन्ने किसिमको भावनाहरू पनि आएको हो कि जस्तो मलाई लागिरहेको छ है एउटा किनभन्दा अब बिस्तारै लिक्विडिटी इज भइसकेपछि र अन्य यदि अब बन्द हुने अवस्था त नआओस् त्यो राम्रो पनि होइन कुनै पनि हालतमा यदि त्यस्तो अवस्था कतै आइहाल्ने हो कि अहिले पनि नयाँ सन्तास एक प्रकारको त्रासहरू चाहिँ फैलाइँदैछ अनि त्यसले गर्दाखेरि ब्याङ्किङहरू चाहिँ एग्रेसिभ रूपमा चाहिँ यो लगानी गर्नतिर पनि लागेका हुन् होला बिस्तारै एमा पनि केही कन्ट्रोल आउँछ कि जस्तो लाग्छ यसलाई हेमन्त सरले कसरी हेर्नु भएको छ यसलाई हेमन्त सर हजुर हेमन्त सरको आवाज आएन मेरो आवाज सुनिएको छ यहाँले सुन्नुभएको छ मेरो आवाज सुनिएको छ सर सरी uh, सरी म म बोल्दै थिएँ के भयो टेक्निकल इस्यु आएछ म चाहिँ त्यो एउटा मात्रै इस्यु सुने म अर्को काममा पनि भएको हुँदा ठ्याक्कै मैले सबै क्वेसन सुन्न पाएन एउटा त त्यो कोभिडको कारणले चाहिँ अब फेरि लगानीका क्षेत्रहरू सङ्कुचित हुन्छन् भन्ने हिसाबले अहिले एग्रेसिभ ल्यान्डिङ गरे हुन् कि भन्ने खालको आशयको एउटा क्वेसन सुन्दै थिएँ त्यो बाहेक अरू के थियो मेन त्यही नै हो सर मेन मेरो फोकस चाहिँ ओके ओके अहिले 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 हामीले जुन लगानी जसरी बढेको छ नि बढेको हिसाबले हामी हेर्दाखेरि त्यतिका एग्रेसिभ चाहिँ होइन है एग्रेसिभ कुन अर्थमा मात्रै हो भने सिडी रेसियो नाइन्टीमा झार्नु पर्नेमा डिपोजिट जसरी बढाएको छ लेन्डिङ पनि त्यही अनुपातमा त्यस्तै त्यस्तै गरी जसरी बढाउने बढिरहेको छ त्यो चाहिँ ब्याङ्कहरू चाहिँ अलिकति अब लिक्विडिटी इज हुन्छ है किनभने असारमा शान्तसम्म नब्बे पर्सेन्टमा झार्नुपर्ने चाहिँ म सहजै झार्न सक्छु है भन्ने हिसाबले चाहिँ त्यो सोच राखेको हुनसक्छ हामी कहाँ चाहिँ अहिलेको अप्सन भनेको या त क्वान्टिटेटिभिजिङ गर्ने हो त्यो तर्फ राष्ट्र ब्याङ्क गएको छैन अर्को भनेको नेपाल सरकारले समयमा खर्च गरेर लिक्विडिटी प्रोभाइड गर्ने हो भनेको मार्केटमा चाहिँ जुन अहिले मूर्छित अवस्थामा रहेको पैसालाई चाहिँ जीवन्त दिने हो त्यो त्यो पार्टमा चाहिँ केही हदसम्म काम हुँदैछ होला जस्तो लाग्छ र सँगसँगै राष्ट्र ब्याङ्कले इम्पोर्टलाई घटाएर अनि ब्यालेन्स अफ पेमेन्ट मार्फत भनेको विदेशी डलर किनेर नेपाली पैसा बजारमा फाल्ने बजारमा लिक्विडिटी फाल पठाउनको लागि या त सम्पत्ति किनिदिनुपर्छ नेपाल सरकारले अथवा राष्ट्र ब्याङ्कले या त विदेशी मुद्रा अथवा केही के न केही किनेर नेपाली पैसा दिने हो राष्ट्र ब्याङ्कले मनी सप्लाई गर्ने भनेको अब त्यो हिसाबले हेर्दाखेरि हामीसँग दुईवटा अप्सन छ एउटा त गभर्मेन्टले नेपाल सरकारले खर्च गर्दै जाने भनेको त्यो वस्तु तथा सेवा नेपाल सरकारले खरिद गरेर पैसा बजारमा पठाउने अर्को भनेको विदेशी मुद्रा खरिद गरेर पैसा बजारमा पठाउने हो अर्को अन्य कुनै सम्पत्तिहरू छन् भने त्यो खरिद गरेर पठाउने हो तिनवटा विकल्प हामीहरूको अहिलेको कन्डिसनमा छ त्यसमा चाहिँ सम्पत्ति खरिद गरेर अरू फिनेन्सियल एसेट्स खरिद गरेर बाहिर पठाउने काम चाहिँ अहिले त्यो पोलिसीले नै खासै त्यसरी सोचेको छैन एकदम सर्ट टर्म मनी म्यानेजमेन्टको लागि ओपन मार्केट अपरेसनमा जाने कुराहरूभन्दा बाहिर गएको छैन अर्को भनेको जुन विदेशी मुद्रा खरिद गरेर नेपाली रुपियाँ बजारमा पठाउने काम चाहिँ रेगुलर गरिआएको अवस्था हो त्यसमा चाहिँ विदेशी मुद्रा कम आएको कारणले अथवा विदेशी मुद्रा धेरै नेपाल बाहिर पठाउनु पर्ने भएको कारणले नेपाली पैसा लिगेर अनि डलर अथवा विदेशी मुद्रा दिएको कारणले मार्केटमा भएको पैसा चाहिँ सेन्ट्रल ब्याङ्कमा तानिएको हो आ, अब त्यो कारणले चाहिँ अलिकति समस्या आएको त्यसमा चाहिँ अहिले लिक्विडिटी प्रोभाइड गर्नको लागि इम्पोर्टतिरबाट अलिकति घटाएर भनेको डलर बेचेर नेपाली पैसा तान्ने काम चाहिँ अलिकति कम हुन लागेको हो कि जस्तो सिग्नल चाहिँ देखिन्छ चा। जुन कुरा अघि सरले उठाउनु भएको क्वेसनमा पनि थियो चाँदीलाई पैँतिस हजार डलरभन्दा बढीको एक लटमा किन्न दिएको छैन सुनमा कन्ट्रोल गरेको छ एल अरू एलसी लगायत अरू उसमा पनि क्यास मार्जिनमा चाहिँ अलिकति टाइट गरेको छ लगायतका धेरै कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कले इम्पोर्टलाई अलिकति निरुत्साहित गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ एक्सन लिएको देखिन्छ भनेको मनी सप्लाई चाहिँ इम्पोर्ट घटाएर मनी सप्लाईलाई चाहिँ भनेको मार्केटमा लिक्विडिटी फ्लो गराउने अथवा ब्यालेन्स अफ पेमेन्टलाई म्यानेज गर्नेतिरबाट मनी सप्लाई र ब्यालेन्स अफ पेमेन्ट दुइवटैलाई म्यानेज गर्ने गरी राष्ट्र ब्याङ्कको नीति निर्दिष्ट देखिन्छ यो हिसाबले चाहिँ अब, अब फ्युचरमा चाहिँ लिक्विडिटी बढ्न सक्छ है जति बेला गभर्मेन्ट ट्रेजरीमा भएको पैसा खर्च भएर बजारमा आउँछ त्यति बेला लिक्विडिटी बढ्छ त्यसले मनी सप्लाई बढाउँछ र समग्रमा डिपोजिट बढ्छ त्यो समयसम्म हामीसँग भएको जुन क्रेडिट एक्सपोजर छ त्यो एक्सपोजरले चाहिँ रेगुलेटरी रिस्क चाहिँ क्रिएट गर्दैन पछि हामी कम्फर्ट जोनमा आउन सक्छौँ भन्ने एजम्सन चाहिँ ब्याङ्करहरूले लिएको अनुभूति मलाई भएको हो त्यो पूर्वानुमान मात्रै हो किनभने त्यसलाई डेटाले त्यही नै हो भनेर कन्क्लुड गर्ने बेला चाहिँ भइसकेका छैन र कोभिडको कारणले अरू कारणले यस्तो हुन्छ भन्ने कुरामा चाहिँ हो कोभिड भयो अरू इकोनोमिक एक्टिभिटी सुस्ता आयो भने हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी भए हुँदाखेरि ब्यालेन्स अफ पेमेन्टमा पोजिटिभ हिट भएर अनि त्यसपछि मनी सप्लाई बढ्न सक्छ भन्ने एउटा एक्सपेक्टेसन हुनसक्छ हो तर त्यो कुरा कन्क्लुड गरेर ब्याङ्करहरू गइसकेका छन् भन्ने कुरामा म विश्वास गर्न सक्दिनँ किनभने त्यो कुरा एकदम अनसर्टेन्टीको आधारमा चाहिँ एउटा फिनेन्सियल प्लानरले फिनान्सियल प्लानिङ गर्दैन यदि त्यस्तो एकदम अनसर्टेनिटी भएको कुरालाई पनि जेनरलाइज गरेर त्यसैको आधारमा यदि प्लानिङ गर्छ भने त्यो ब्याङ्करलाई चाहिँ मैले अब अरू केही भन्दिनँ उहाँले गरेको कुरालाई चाहिँ मैले मैले समर्थन गर्न सक्दिनँ अरू कुरा त मैले त्यो भन्न मिलेन किनभने मलाई जानकारी नै नभएको विषय भनौँ किनभने त्यो अनसर्टेन्टीमा फिनेन्सियल प्लानरले बरु रिस्क म्यानेज गर्छ अनावश्यक एग्रेसिभ रिस्क लिन कोसिस गर्दैन त्यो भएर मैले त्यतातिरबाट हो भन्दा पनि यता सहज तरिकाले अब बिस्तारै आउँछ भन्ने हिसाबले ब्याङ्करले सोचेका हुन् भन्ने जस्तो लाग्छ र अर्को चाहिँ भल्युम चाहिँ त्यति धेरै सिग्निफिकेन्ट चाहिँ होइन है फेरि हामी अहिले बढेको यो दुई अर्ब चार अर्बको बढाइ चाहिँ एकदम भल्युममा होइन किनभने हामी अहिले नै हेऱ्यौँ भने पनि अब राष्ट्र ब्याङ्कको टार्गेट नै अठार पर्सेन्टले चाहिँ मन मनी सप्लाईलाई इन्क्रिज गर्ने एटिन पर्सेन्टले इकोनोमीको साइजलाई इन्क्रिज गर्ने भनेर ब्याङ्किङ सेक्टरलाई इन्क्रिज गर्ने फिनेन्सियल मार्केटलाई इन्क्रिज गर्ने भनेर टार्गेट गरेको छ त्यो भनेको करिब करिब नौ खर्ब हो नौ खर्ब बराबरको मनी सप्लाई चाहिँ बढाउने टार्गेट लिएको छ राष्ट्र ब्याङ्कले आठ खर्ब आठ नौ खर्ब एक वर्षको बिचमा भनेको गएको असारदेखि अब आउने असारसम्ममा आठ खर्बले डिपोजिट बढ्ने आठदेखि नौ खर्ब आठदेखि दस खर्बको टेन्टेटिभ आउन सक्छ किनभने टार्गेटेड भन्दा एक्चुअल केही फरक हुनसक्छ भनेको राष्ट्र ब्याङ्कले लिएको पोलिसीलाई नै फुलफिल गर्नुपऱ्यो भने नौ खर्ब आउनुपर्छ नौ खर्ब आउनु भनेको दिनको हेऱ्यौँ भने पनि मिनिमम पनि करिब करिब तिन अर्बको दरले कन्सिस्टेन्टली बढ्यो भने त्यसलाई नर्मल मान्न सकिन्छ भनेको दुई तिन ख दुई तिन अर्बको बढाइ चाहिँ अथवा त्यो बढ्ने घट्ने भएर हुन्छ फेरि हरेक दिन बराबरले बढ्ने अथवा त्यही रेसियोमा जाँदैन र अर्को हामीले हेर्नुपर्ने दुई सय पचास दिन वर्किङ डेज नर्मल्ली एक वर्षमा दुई सय पचास दिन हुन्छ तिन सय पनि होइन त्यो हिसाबले चाहिँ करिब करिब साढे तिन अर्ब औसतमा दैनिक चाहिँ डिपोजिट बढ्नुपर्ने चाहिँ राष्ट्र ब्याङ्कको आफ्नै टार्गेट हो त्यो भएर चाहिँ हामी एकदमै एग्रेसिभ भए भन्नलाई दिनमा कन्सिस्टेन्टली एक महिनासम्म दस अर्बको दरले अथवा पन्ध्र अर्बको दरले गयो भने चाहिँ एग्रेसिभ भनेर कन्क्लुड गर्न मिल्छ तर यहाँनिर एग्रेसिभनेस के कुरामा मात्रै हामी देख्न सक्छौँ भने नाइन्टी पर्सेन्टको सिडी रेसियो कट्दा कड्दै पनि लोनलाई घटाउने सट्टा उनीहरूले डिपोजिटको अनुपातमै बढाइरहेछन् भन्नुको मतलब पछि फ्युचरमा चाहिँ राष्ट्र ब्याङ्कले जुन टार्गेट गरेको छ चा। टार्गेटेडमा चाहिँ डिपोजिट बढाउने भने छ अठार पर्सेन्टले अब समीक्षा अवधिमा हेर्दाखेरि जम्मा एक पोइन्ट दुई पर्सेन्टले बढेको छ भनेको एकदम कम छ त्यो हुँदाखेरि पछि टार्गेट मिट गर्नलाई पछि लिक्विडिटी सप्लाई बढी आउँछ भन्ने हिसाबले चाहिँ ब्याङ्करहरू लागेका छन् जस्तो मलाई लाग्छ त्यो कारणले हो जस्तो लाग्यो त्योभन्दा अरू चाहिँ होइन कि जस्तो लाग्छ मैले यति मात्रै भने एचबी सरले अझै यो विषयमा केही थप राख्नुहुन्छ कि धन्यवाद सर एचपी सर हुनुहुन्छ यहाँ एचपी सर हजुर नमस्ते सबैजनालाई नमस्कार सर हजुर म पनि सुन्दै थिएँ सरको कुरा म अलिकति केही कुराहरू थापा कि जस्तो चाहिँ मलाई लागेको छ यसमा मैले त्यो एउटा चाहिँ यो कोभिडको पोटेन्सियल इम्प्याक्टको कुरा गर्छु म अनि अलिकति राष्ट्र ब्याङ्कको जुन फर्दर मोनिटरी पोलिसीले एमेन्डमेन्ट गरेकाको चाहिँ अहिले के इम्प्याक्ट आउँदैछ के इम्प्याक्ट आउन सक्छ भन्ने सन्दर्भमा अब अहिलेसम्म हाम्रो त्यो एमेन्डमेन्टले दिएको प्रोभिजनहरूले इम्प्याक्ट दिने हैसियत राखिसकेका छैनन् अब किन भन्दा हुन्छ भने कति दिनहरू कार्यान्वयनमै गएका छैनन् कि कार्यान्वयनमा किन ग गएका छैन भने जस्तै एलसीको मार्जिन जुन टेन पर्सेन्टबाट हन्ड्रेड पर्सेन्ट पुर्याउने र त्यो मार्जिन चाहिँ प्रोभिजन गरेपछि मात्र इम्पोर्टलाई ए फर्दर दिने भन्ने कुरा थियो नि त्यो अहिलेसम्म राष्ट्र ब्याङ्कले फेरि सर्कुलर नल्याएको नल्याकन त्यो गर्न नसक्ने कन्डिसन छ किनकि त्यसलाई प्रडक्टसँग टाइअप भन्नुपर्छ इम्पोर्टको प्रोडक्ट गुड्स एन्ड आइटमसँग टाइअप नगरिकन सकिँदैन सबै गुड्स अथवा आइटमलाई अब फ्री हन्ड्रेड पर्सेन्ट एलसीको प्रोभिजन राखेर रा ल्याउन दिने वातावरण छैन त्यो गर्न पनि सकिँदैन जस्तो औषधि उपचारहरूसँग रिलेटेड अरू इक्विपमेन्टहरू त्यसै गरी खाद्यान तो तो एना एना। अब खाद्यान्नहरू दैनिक आवश्यकताका कुराहरू यिनीहरूलाई हन्ड्रेड पर्सेन्ट क्यास प्रोभिजन गर अनि मात्र म इम्पोर्ट दिन्छु त्यो किसिमको रेस्ट्रिक्सन लगाउनै सक्दैन होइन अब त्यो धेरै किसिमको त्यस्तो प्रडक्टहरू छन् हो यसमा राष्ट्र ब्याङ्कले अझै होमवर्क गरिरहेछ र मोनिटरी पोलिसी फुल्ली इम्प्लिमेन्टेसनको लागि त अर्को सर्कुलर आउनैपर्छ त्यो सम्बन्धी सर्कुलर अस्ति आउँदा अरूसँग रिलेट भएर आउँदा पनि त्यो सर्कुलर अझै पनि आइपुगेको छैन होइन त्यस कारणले इम्पोर्टको इम्प्याक्ट चाहिँ अझै देखिन बाँकी छ र अर्को के पनि छ भने इम्पोर्टमा रेस्ट्रिक्सन गर्ने गरिदिने बित्तिकै हाम्रो इकोनोमीमा त्यसको अर्को इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट पनि हुन्छ जहाँ जुनसुकै कुराको पनि पोजिटिभ नेगेटिभ पनि हुन्छ नेगेटिभ किन ने हुन्छ भने त्यसले भ्यालु एडिसन हुन्छ है भ्यालु एडिसन प्रडक्टको सर्टेज हुन्छ त्यहाँनिर मार्केटमा प्रडक्ट नहुने बित्तिकै भ्यालु एडिसन भइहाल्छ मूल्य अभिवृद्धि बढी हुन थाल्छ जुनसुकै कुराको पनि सर्टेज हुने बित्तिकै महँगो भइदिन्छ इम्पोर्टले त्यो किसिमको इम्पोर्ट रेस्ट्रिक्सनले त्यो किसिमको प्रभाव हाम्रो मार्केटमा देखाउँछ र अहिले पनि तपाईँहरूले अनुभव गर्नुभयो कि भएन दुई तिन दिन दुई चार दिन यता हाम्रो मार्केटमा अहिले चाँदी छैन सिल्भर भन्ने तपाईँले खुद्रा पसलमा न्यूरोडमा जानुहोस् अहिले सिल्भर तपाईँले क्वान्टिटीमा किन्न खोज्नुहुन्छ होला त्यो सिल्भर अहिले पसलहरूले दिँदै दिँदैन त्यो किसिमको सर्टेज क्रिएट भइसकेका छन् मार्केटमा यो भनेको अब त्यसैको इम्प्याक्ट हो होइन अब त्यो सँगसँगै अरू फर्दर प्रडक्टहरूमा नि अब रेस्ट्रिक्सनहरू अथवा फर्दर प्रो एलसीसँग रिलेट गरेर केही त्यहाँ मार्जिनको प्रोभिजनहरू दिनुको थियो त्यो प्रडक्टहरू सर्टेज भइहाल्छ हामी कहाँ एकदमै छिटो रियाक्सन दिन्छ र त्यसमा फेरि भ्यालु एडिसन भइहाल्छ त्यो किसिमको इम्प्याक्टहरूलाई कसरी म्यानेज गर्ने हो जब कि कुनै प्रोडक्टमा अलिकति भ्यालु एड भएर गयो भने त्यसको इम्प्याक्ट फेरि इन्फ्लेसनमा जान्छ होइन इन्फ्लेसनलाई फेरि म्यानेजेबल साइजमा ल्याउनुपर्छ अहिलेसम्मको कन्डिसन हाम्रो एक्सपेक्टेड भित्रको रेन्जमा राखेको नेपाल सरकारले इकोनोमी इन्डिकेटरमा इन्फ्लेसन मात्रै हो अरू अरू त मैले त्यो किसिमको एक्सपेक्टेड एचिभमेन्ट हाम्रो गभर्मेन्टले गरिसकेको देख्दिनँ म अहिले यो चालु अवधिको र अर्को चाहिँ एकजना अघि सरले कुरा गर्नुभएको थियो कोभिडको इम्प्याक्ट के हुनसक्छ ओमिक्रोन भाइरस आइसकेको छ भन्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ अब हामीले आम हामीसँग रिलेट भएर हेर्ने कि र बाहिरको मार्केटसँग रिलेट गरेर हेर्ने हो हाम्रै आउटसाइड इम्प्याक्ट हेर्छौँ भने त्यसको पनि एक्सटर्नल फ्याक्टर हाम्रो नेसनल इकोनोमीमा परिहाल्छ त्यो एक्सटर्नल फ्याक्टरहरू पनि हुन्छन् अब बाहिर मात्र प्रभाव पऱ्यो हामी कहाँ ओमिक्रोनको भेरिएन्टको त्यस्तो ठुलो प्रभाव भने र सँगसँगै हामी कहाँ पनि पऱ्यो भने हाम्रो मार्केटमा पनि पहिला हामीले कोभिड नाइन्टिन भोग्यौँ जसरी भोगेका छौँ त्यही किसिमको सिनेरियो रिपिट हुने म देख्छु अब योभन्दा अगाडिका दुइटै फेजमा कोभिडको दुइटै फेजमा त्यो देखिया थियो एकचोटि एकदमै मार्केटमा सबैले अलिकति हतोच्छ भने पछि गएर अनि त्यसपछि अन्य क्षेत्रमा सङ्कुचन आउने बित्तिकै मार्केट अलिकति अलिकति टप लेभलमा गइदिने र त्यसपछि फर्दर कोभिड म्यानेज भइसकेपछि अरू सेक्टर ग्रोथ हुन्छ र अरू सेक्टरमा डाइभर्सिफिकेसन इन्भेस्टमेन्ट डाइभर्सिफाई हुने बित्तिकै हाम्रो मार्केट फेरि डाउनफल हुने त्यो किसिमको सिनरी हो हामी त्यहाँ देखिन सक्छ यसले यो पहिल्यै जुन सिचुएसन पहिलो जुन ट्रेन्ड देखिया छ त्यो हो तर अब बाहिरको इम्प्याक्ट चाहिँ मलाई जहाँसम्म लाग्छ यो अलिकति हामीलाई चाहिँ प्यानिक सिचुएसनमा पुर्याउँछ जस्तो अहिले भइरहेको कन्डिसन पनि त्यो बाहिरको कोभिड इम्प्याक्ट इम्प्याक्टको म चाहिँ बबल इम्प्याक्ट हाम्रो इकोनोमीमा हो कि भन्ने देख्छु जस्तो केही कुराहरू इन्सर्स पनि गर्छु जस्तो टु थाउजन्ड ट्वेन्टी मार्चमा पहिलो जुन फेजको महामारी फैलिएको थियो त्यसले विश्व अर्थतन्त्रलाई एक किसिमको एकदमै लङ टर्म इम्प्याक्ट र रिस्कमा पुर्याएको थियो विश्वका कैयन देशहरूको अर्थतन्त्र त्यतिखेर अलिकति समस्यामा परेका थिए अन्डोलमा थिए तर सेकेन्ड फेजमा उनीहरू अलिकति म्यानेजेबल भएर आए र त्यो ती किसिमका मौद्रिक नियामकहरूले पनि आफ्नो नीतिगत दर दरहरूमा त्यति व्यापक परिवर्तन गर्नु परेन जबकि पहिलोमा गर्नु परेको थियो तर इकोनोमिक रिक्स फाइनेन्सियल रिस्क चाहिँ पहिलोको भन्दा दोस्रोमा बिहोरेका थिए होइन दोस्रोमा चाहिँ इकोनोमिकल्ली अलिकति वर्ल्ड नै धेरै नै फेलियो भइसकेका थियो मतलब रिक्स चाहिँ बढी दोस्रोमा थियो तर अलिकति अन्डोलता चाहिँ पहिलोमा देखियो त्यो किसिमको थियो र यसको चाहिँ इम्प्याक्ट के पर्दो रहेछ भने हामी कहाँ डाइरेक्ट लिङ्केज एउटा रेमिटेन्स परिहाल्छ दोस्रो एफडिआई परिहाल्छ अनि त्यसपछि अर्को चाहिँ फरेन एसेस र ग्रान्टहरूमा परिहाल्छ हाम्रो बजेटरीको मेन सोर्सेस पनि ठुलो सोर्सेस भनेको अब एक्सटर्नल सोर्सेस हो एक्सटर्नल सोर्सेसभित्र पनि अब ग्रान्डहरू हुन्छ टेक्निकल एसिस्टेन्स हुन्छ र कन्सेसन लोनहरू हुन्छ यी तिनटै टाइपका यो हाम्रो फरेन सोर्सेसहरू बजेटरी सोर्सभित्रका कम्पोनेन्टहरू यो अगाडिको कोभिड हुँदा पनि हामीलाई अलिकति धेरै समस्या दिएको थियो यो किसिमको इम्प्याक्टहरू ओमिक्रोन अलिकति बढ्यो भने हाम्रो इकोनोमीमा देखिन सक्छ त्यो सँगसँगै अर्को अब वर्ल्ड इकोनोमीमा चाहिँ के भएको थियो भने जस्तो ब्याजदर हामी बाहिरको मैले बाहिरको कुरा गरेँ है बाहिर जति बेला कोभिडको इम्प्याक्ट अलिकति त्यहाँको इकोनोमी एकदमै धेरै सफर गरिरहेको थियो त्यतिखेर अब उनीहरूको इन्ट्रेस्ट रेट त अब करिब जिरो नै थियो त्यतिखेर इन्ट्रेस्ट रेट त्यो किसिमको थियो हामी कहाँ पनि त्यो त्यो टाइममा कोभिड इम्प्याक्ट अलिकति ठुलो देखिएको इकोनोमीमा भएको बेला त हामी कहाँ पनि इन्ट्रेस्ट रेट एकदमै कम थियो तर अब बाहिरकोले चाहिँ कस्तो भने अलिकति लार्ज क्वान्टिटीमा नि अब त्यो किसिमको फेसिलिटेसनहरू अनि त्यसपछि मापदण्डहरू सङ्कट समाधानका लागि अगाडि लिएर आए अब फ्रेडरल रिजर्फ अमेरिकाले पनि के गर्यो भने सरकारले अब ऋण पत्र जतिसुकै परिमाणमा पनि किन्न सक्ने घोषणा गर्यो नत्र पहिला अब कर्पोरेट लेभलमा चाहिँ लाई त्यसरी रेस्ट्रिक्सन लगाउने कामहरू गरेका थियो तर त्यतिखेर त्यो गर्दैन होइन अब जापान ब्याङ्कले पनि सरकारी ऋण पत्रहरू जतिसुकै परिमाणमा पनि किन्न सक्ने घोषणा गर्यो यो कारणले कस्तो देखिएको थियो भने त्यतिखेर अब जस्तो जोखिममा परेका रहेका हरूको सम्पत्ति खरिद बिक्री चाहिँ गभर्मेन्टले गरिदिने त्यो किसिमको होइन बाहिर अब यो सम्पत्ति भन्ने भन्ने बित्तिकै मैले बाहिर चाहिँ इकोनोमिक इन्स्ट्रुमेन्टहरू फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू बढी बुझिन्छ अब हामी कहाँ सम्पत्ति भन्ने बित्तिकै ह्यान्ड क्यास छ प्रोपर्टी छ भने त्यसलाई सम्पत्ति माने हुना हुनाले मैले बाहिरको कुरा गर्न खोजेको त्यतिखेर सरकारले नै सम्पत्ति किनिदिने होइन अथवा बिक्री भी, गर्ने त्यस्ता मापदण्डहरू देखायो तर अब हाम्रो फरक हो हाम्रो डेभलपमेन्ट Uh, जस्तो लिस्ट डेभलपमेन्ट कन्ट्री हो अब यसमा चाहिँ गम्भीर धक्का जाने केन्द्रीय ब्याङ्कहरू ट्राडिसनल एप्रोचबाट माथि नआउने ट्राडिसनल एप्रोचमा काम गरिरहँदा अब त्यो मोनिटरी पोलिसीमा केही चेन्जहरू नदिने केही चेन्जहरू यदि आइहालेको कन्डिसनमा नै त्यसको इम्प्याक्ट के हुन्छ अन्डोलता छाउने त्यसको स सान्दर्भिकता पुष्टि नगर्ने तर अब इम्प्याक्ट दिइसकेपछि चाहिँ अनि त्यसको फेरि फर्दर सोल्युसनहरू निकाल्नको लागि अरू इन्स्ट्रुमेन्ट दिने यो किसिमको काम चाहिँ हामी यो डेभलपमेन्ट कन्ट्रीहरूले यो चाहिँ फेस गरिरहेको हो यो नेपालको जुन हामी हामीले देख्यौँ सेन्ट्रल ब्याङ्कको गएको समयको काम त्यसलाई पनि त्यही किसिमले मूल्याङ्कन गर्न सक्छौँ कि हाम्रो इकोनोमी अलिकति अनसर्टेनिटी बढी हुन्छ अनि अनसर्टेनिटी बढी भइसकेपछि हाम्रो इकोनोमीमा जुन रेगुलेटर एजेन्सीहरू हो बढीहरू हो उनीहरूले त्यसरी ठुल्ठुलो काम गर्न सक्दैन र यदि अब हुन त त्यहीँभित्र आइएमएफ छ अब नेपाल राष्ट्र ब्याङ्कभित्रै नि आइएमएफ भन्छ अब उनीहरूले पनि अलिकति के गर्ने कसो गर्ने किसिमले त्यति राम्रो रिजोल्युसन हामीहरूलाई चाहिँ दिन सक्दो रहेछ भनेर मैले फिल गरेको हो कि किन अब राष्ट्र ब्याङ्कभित्रै छ नि त आइएमएफ अफिस पनि त्यो हो अब यो बाहेक अब हामी कहाँ चाहिँ कस्तो देख्यो भने केन्द्रीय ब्याङ्कहरूको भूमिका पनि अलिकति अन्डोलपूर्ण नै हुँदो रहेछ जस्तो देशमा अब कुनै वित्तीय कारोबारहरू साग उरिँदा अब केही न केही सवाल खडा हुन्छ अब सस्टेनेबल इकोनोमीको लागि केन्द्रीय ब्याङ्कले त्यतिखेर जिम्मेवारी लिनै पर्छ केन्द्रीय ब्याङ्क भनेको सरकारको इकोनोमीको पोलिसीमा केही गडबडी आयो सरकारको बजेटरी ए सिस्टम फेलियर भइदियो अथवा सरकारले त्यो किसिमको इन्सेन्टिभहरू पब्लिकलाई दिन सकेन मोनिटरी मार्केटलाई कन्ट्रिब्युसन गर्न सकेन त्यतिखेर सबैभन्दा ठुलो त नेपाल राष्ट्र ब्याङ्क हो नि त तर नेपाल राष्ट्र ब्याङ्कले पनि सङ्कटको बेला आफै सङ्कट उन्मुख भएर बस्दिँदाखेरि केही समस्याहरू थप थपिँदो रहेछ अब यो मैले हाम्रो केन्द्रीय ब्याङ्कको आ, आ, जुन इफोर्ट थियो त्यो इफोर्ट पुगेन मात्र भन्न खोजेको हो केन्द्रीय ब्याङ्कले काम गरेन भनेर भन्न खोजिनँ है फेरि यहाँनिर अलिकति सजिलोसँग बुझिदिनुहोस् अब त्यो किसिमले अब मलाई जहाँसम्म लाग्छ ट्रेडिसनल एप्रोचमा जसरी काम भइरहेको का छ अब त्यो चाहिँ अलिकति हामीलाई अमान्य हो यो हामीले जुन बिचमा देख्यौँ त्यो मैले अनुभूति गरेँ होइन अब एसियन पेसिफिक कन्ट्रीहरूमा हेऱ्यौँ भने करिब करिब नाइन्टी फोर पर्सेन्ट एर सेन्ट्रल ब्याङ्कहरूले उनीहरूले ए, ए जस्तो यो किसिमको एउटा सर्वे पनि गरेको थियो कोभिडको इम्प्याक्टको टाइममा कति इफिसियन्ट भए भन्ने कुरा होइन त्यो उनीहरूको स्टडीलाई नि के देख्यो भने अब फोर्टी पर्सेन्ट नाइन्टी फोर पर्सेन्ट त्यो पेसि जस्तो एसियन पेसिफिक कन्ट्रीहरूले चाहिँ उनीहरूले केही न केही इन्सेन्टिभ दिएर त्यो इन्सेन्टिभले चाहिँ राम्रो काम गर्थ्यो भन्ने किसिमको कन्क्लुजनहरू डिराइभ भएको थियो यो स्टडी एउटा यो यो एउटा इन्स्टिट्युसनले गरेको रहेछ मैले त्यो रिपोर्ट हेरिरहेको थिएँ होइन यति नै हो सर अब मैले भनिहालेँ बजेट सम्बन्धी जति कमजोरीहरू छन् अथवा अर्थतन्त्रहरूमाथि जति धक्काहरू लाग्न खोजेका छन् यो महत्त्वपूर्ण हुन्छ कि यो कोभिड लगायतका अरू इम्प्याक्टहरू तर त्यो बेला चाहिँ यो गभर्मेन्ट चुकेको ठाउँमा पनि नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्टलाई चाहिँ सपोर्ट दिनुपर्ने अथवा नेपाल राष्ट्र ब्याङ्क चुक्छ भने त्यतिखेर गभर्मेन्टले पनि अलिकति नेपाल राष्ट्र ब्याङ्कलाई यो किसिमको दायित्व उत्तरदायित्व हो भन्ने किसिमले समन्वयात्मक ढङ्गले जहाँ काम गर्नु पर्थ्यो त्यहाँ काम हुन नसक्ने परिस्थिति विगतमा देखियो त्यो चाहिँ फेरि दोहोरिन्छ कि भन्ने मेरो आशंका हो यो मैले कोभिडसँग रिलेट भएर यो ओमिक्रोनसँग अघि साथीले एकजनाले क्वेसन राख्नुभएको थियो यो परिस्थिति सिर्जना हुनसक्छ भन्ने मैले विगतको

कोभिड नोभेम्बर थर्टी तिन चार दिन अगाडि चाहिँ म त त्यसको बारेमा मैले आफूले जानेको कुरा र एज अ जेनरल हाम्रो सिटिजन एज अ सिटिजन हामीलाई चाहिँ के जान्नुपर्छ भन्ने कुरा चाहिँ मैले म प्रवक्ता नभइकन एज अ सिटिजन भनेको कुरा चाहिँ के हो भने अब हामीले अहिले आजको दिन एज अ टुडे हामीले कोभिडले अमै अमिकनको जोड्नुपर्ने कुनै जरुरत छैन आजको दिनमा के चाहिँ तथ्य हो भने एउटा केस डिटेक्ट भएको छ एउटा केस डिटेक्ट भएको छ त्यो केस डिटेक्ट भएपछि कस्तो भएको छ भने अब त्यसलाई चाहिँ हाम्रो त्यसलाई जिन सिक्वेन्सिङ गर्यो हाम्रो हाम्रो राष्ट्रको जे छ क्षमता त्यसमा नेसनल पब्लिक ल्याबोरेटरीमा जिन सिक्वेन्सिङ गऱ्यो त्यसले चाहिँ अमनिक अमिकन ऊ गर्यो त्यसले चाहिँ अब अमिगन देखायो अब त्योबाट के देखाएछ भने अब त्यसमा दुई तिनवटा चिजहरू अझै बाँकी छ एउटा चिज चाहिँ अब हाम्रो नेसनल कम्पिटेन्सी कस्तो छ भनेर त्यसलाई कुनै न कुनै लेभलमा एउटा रिभ्यालिडेट होला अब य त्यही स्याम्पल्सहरू त्यसको कन्ट्रोल uh, स्याम्पल्सहरू कतै न कतै रिभ्यालिडेट हुन्छ होला अब त्यो चाहिँ थाहा छैन मलाई हुन्छ होला पक्कै पनि अब किन भन्दा हाम्रो नेसनल कम्पिटेन्सी लेभल हाम्रो नेसनल पब्लिक ल्याबोरेटरी कति कुन लेभलमा एग्रिडेसन भएको छ इन्टरनेसनल लेभलमा कुन लेभलमा एग्रिडेसन भएको छ त्यो चिजहरू पनि एउटा एउटा चिज चाहिँ त्यो अब अर्को सेकेन्ड हाम्रो गभर्मेन्टको रेस्पोन्सहरू चाहिँ इमिजिएट रेस्पोन्सहरू चाहिँ के थियो भने अब ल भयो दिस इज अब हामी सबैजनाले त अमिग माने एकदम तर्सेर बसेका अनि त्यो हुँदा चाहिँ एउटा चाहिँ के भन्नु कन्ट्याक्ट ट्रेसिङ गरिहालौँ त भनेर कन्ट्याक्ट ट्रेसिङ जति गर्दा पनि कन्ट्र्याक्ट ट्रेसिङमा खासै त्यस्तो चाहिँ इट वाज अल नेगेटिभ होइन अब त्यति चाहिँ भयो त्यो भएर आजको दिनमा हामीले चाहिँ हाम्रो स्टक मार्केट हाम्रो अरू बिजनेसहरूलाई कोड से यह ओमिक्रोन जो थर्ड वेरिएट भले जोड़न पड़ने खास आवश्यकता देखें देख अब दिन अब बड़ी होने दिन पैला फर्स्ट होने वी फेस्ट फर्स्ट टाइम तो बेला केस नो बेला हस्पिटल में एटा तो केटी नहीं बसा थो चाइना कहाँमा आगे एवं केटी बसा थे पच्चीस एक्सपे ऊ होनी चाहिए भिंद भो तो नबड़ीन नो हो तर आजको दिनमा हामीले त्यो कोभिडलाई लिएर कुनै पनि हाम्रो अरू आफ्नो बिजनेसहरूमा उ गर्नुपर्ने जरुरत चाहिँ मैले देख्देँ हाम्रो पर्टिकुलरली स्टक मार्केट अब तपाईँ हामी त सबैजनालाई स्टक मार्केटमा इन्ट्रेस्ट छ होइन स्टक मार्केटमा इन्ट्रेस्ट छ हामीहरूले सबैले पैसा हालेर अब कोभिडहरू अब यो यो अहिलेको भेरिएन्ट चाहिँ अब बढ्दै जा बढ्दै जाओस् भन्ने त कसैले नि सोच्दैन होला डेफिनेटली कसैले पनि सोच्दैन तपाईँ हामी कसैले पनि त्यस्तो नियारोड भेस्टेड इन्ट्रेस्ट त कसैले पनि राखिदिनु होला र एज अ सिटिजन हामीले चाहिँ के भने यसलाई कन्टेन गर्नुपर्छ त्यो भन्दा भन्दा पनि अब हामी सबैजनाले चाहिँ हाम्रो आफ्नो अरू चिजहरूसँग चाहिँ अहिलेलाई केही इफेक्ट परेको छैन जुन दिन पर्ला त्यो बेला बिहो रहम्ला त्यो बेला बिहो रहम्ला तर त्यसलाई मिटिगेट गर्नलाई चाहिँ हामीले चाहिँ अब कोभिड बढोस् भन्ने भन्दा पनि हामीले चाहिँ गऱ्यौँ कोभिड घटोस् आई विल युज द मास्क आई विल युज द सेनिटाइजर आई विल युज द फिजिकल डिस्टेन्स भन्ने चाहिँ सोच्नुपर्छ मैले यही भने साथीभाइलाई अब बढोस् घटोस् पछि त्यो बढो कोभिड बढोस् घटोस् त्यो चाहिँ त्यो सरकारले जान्ने कुरा भयो सरकारले गर्ला त्यसका क्रियाकलापहरू तर हामीले एज अ सिटिजन लेभलमा चाहिँ के सोच्नुपर्छ भने Vehicle, say, we have to contain it by any means, at least from our individual level. त्यति चाहिँ हामीले सोच्नुपर्छ मैले यही भने साथीभाइलाई र कोभिडलाई अहिले चाहिँ हाम्रो बिजनेस ट्रान्जेक्सनमा नट ओन्ली इन स्टक मार्केट स्टक मार्केटमा त हाम्रो तपाईँ हाम्रो पैसा छ र हामी वी आर मोर इन्ट्रेस्टेड अब यस्तो स्टकमा बिजनेसहरू त धेरै सेक्टरका बिजनेसहरू छन् नि अब सबैजनाले अलिअलि एकजना एउटा केस डिटेक्ट भएको छ त्यो पनि अहिले दिस इज कर एकदम करेन्ट ठिकठाक छ कन्ट्याक्ट ट्रेसिङ गरिसकेका छ जति साठी सत्तरी कन्ट्याक्ट ट्रेसिङ गरिसकेको छ त्यसमा